स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले ट्रान्सफर्मेसनको कुरा गरिरहेका थियौँ। यसमा हामीले लङ क्वेसन्सहरू डिस्कस गरिरहेका छौँ र ट्रान्सफर्मेसनमा पनि हामी म्याट्रिक्स ट्रान्सफर्मेसनको कुरा गरिरहेका छौँ। अब यहाँ हामीहरूले म्याट्रिक्स ट्रान्सफर्मेसनलाई टाइप 6 सम्म डिभाइड गरेका थियौँ, जसमा हामीले टाइप 3 सम्म डिस्कस गरिसकेका छौँ र टाइप 4 मा पनि केही क्वेसनहरू डिस्कस गर्यौँ र आज पनि फेरि हामी टाइप 4 को क्वेसन्सहरू नै डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु टाइप 4 को। यहाँ क्वेसन छ र यो क्वेसन हामीहरूको 2062 रेगुलरमा सोधिएको क्वेसन रहेछ। सो अलि पहिले नै सोधिएको क्वेसन रहेछ, जो जे भए पनि। सो हामीहरूको यहाँ क्वेसन छ ट्रायंगल PQR विथ द भर्टिसेस P -2,4, Q 6,2 and R 1,-1 is mapped onto the triangle P1 Q1 R1 whose vertices are P1 4,2, Q1 2,-6 and R1 -1, which is the single transformation for this mapping. हामीहरूलाई यहाँ यो अब ट्रायंगल PQR चेन्ज म्याप गरिएको छ कोसँग, यानी कि यसको इमेज भन्न सक्छौँ हामी। ट्रायंगल PQR भनेको ऑब्जेक्ट छ र त्यसको इमेज भनेको हामीको ट्रायंगल P1 Q1 R1 छ र यसमा ट्रान्सफर्मेसन गर्दा, यसमा सिंगल ट्रान्सफर्मेसन गर्दा कसरी ट्रान्सफर्मेसन भएको छ त्यो पनि लेख र त्यसैगरी यसलाई ट्रान्सफर्मेसन गराउनको लागि जुन 2x2 म्याट्रिक्स युज भएको छ त्यो म्याट्रिक्स, यानी कि यसले भन्न खोजेको हामीहरूको ट्रान्सफर्मेसन म्याट्रिक्स के छ त्यो पनि क्याल्कुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीलाई भर्टिसेसहरु गिभन छ, त्यसको बारेमा लेखौं हामीहरु। सो here given vertices of triangle PQR are P छ हामीहरुको यहाँ -2,4, Q छ हामीहरुको 6,2 and R छ हामीहरुको यहाँ 1,-1। देन त्यसैगरी हामीहरुलाई इमेजको भर्टिसेसहरु पनि दिएको छ हैन, कोअर्डिनेट्सहरु। सो इमेजको लागि पनि लेखौं न त। द भर्टिसेस अफ image triangle P1 Q1 R1 are P1 छ हामीहरुको 4,2, then Q1 छ हामीहरुको 2,-6 and R1 छ हामीहरुको -1,-1. Then since the given transformation is, हामीहरुको गिवन ट्रान्सफर्मेसन मा हेर्ने हो भने यहाँ हामीहरुको जस्तै P लाई नै हेरौं है। हामीहरुको P मा हेर्दा तपाईहरुको -2,4 छ, ठीक छ। र त्यसको इमेजको पोइन्टमा हेरौं, हामीहरुको P1 मा 4,2 छ, सफल भएको छ, x y मा आएको छ र y x मा गएको छ, ठीक छ। र सँगसँगै हामीहरुको x y मा जाँदा माइनस भएर गएको छ। त्यसैगरी Q मा हेरौं, हामीहरुको 6x मा छ, y मा गएको छ र माइनस भएको छ र y को x मा आएको छ र जस्ताको त्यस्तै छ। सो हामीहरुको यो हेर्दा तपाईहरुलाई लाग्दैन यो के को फर्मुला हुँदा चाहिँ P पोइन्ट चाहिँ इमेजमा त्यस्तो हुन जान्छ होला? कुन फर्मुला छ त्यस्तो? थाहा छ कुनै? हामीहरुको तपाईहरुलाई याद छ कि छैन? फर्मुला -90 डिग्री को थ्रु यदि हामीहरुले अबाउट ओरिजिन थ्रु -90 डिग्री रोटेसन गरायौं भने नि हामीहरुको यस्तै हुन्थ्यो क्या। हामीहरुको जस्तै कस्तो हुन्थ्यो भने since मैले यहाँ लेखेको since the given transformation कस्तो फर्मको छ म त्यो लेखिरहेको छु। since the given transformation is of the form छ हामीहरुको यहाँ जस्तै a, b छ भने यहाँ a डैश यानी कि a को इमेज हामीहरुको यहाँ भएको छ b, -a
which is the rotation, यो भनेको हामीहरुको के को फर्मुला हो, which is the rotation, which is the rotation about origin, through negative 90 degree. So the required single transformation for the given mapping हामीलाई म्यापिङ भनेर भनेको थियो हैन, is the rotation about origin through negative 90 degree, is the rotation about origin through negative 90 degree, So यसलाई negative 90 degree लाई के पनि भनिन्छ भने हाम्रो नेगेटिभ क्वार्टर टर्न पनि भनिन्छ है, नेगेटिभ क्वार्टर टर्न पनि भनिन्छ हैन। क्वार्टर भनेको हामीहरुको हाफ को पनि हाफ हैन, हामीहरुको फुल भनेको 360 डिग्री भयो, देन 360 को हाफ भनेको हामीहरुको 180 हुने भयो, र क्वार्टर भनेको 180 को पनि हाफ 90 डिग्री, सिम्पल। देन त्यसपछि हेरौं अब हामीहरुको यहाँ यो त भयो, अब हामीहरुको म्यापिङ को कुरा गरेको थियो, सिंगल ट्रान्सफर्मेसन कसरी भएको छ भन भनेर भनेको थियो, म्यापिङ कसरी भइरहेको छ देखाऊ भन भनेर भनेको थियो, यो भन्यो हामीले, त्यसको आन्सर भयो। सो अगेन अब हामीहरुले यहाँ 2x2 म्याट्रिक्स हामीहरुको जुन ट्रान्सफर्मेसन म्याट्रिक्स छ त्यो त हामीले क्याल्कुलेट गर्नै बाँकी छ। सो अगेन लेट ए बी CD भनेको हामीहरुको यो भयो बी अ required 2x2 म्याट्रिक्स होइन त, 2x2 म्याट्रिक्स भयो। then the matrix form of vertices of triangle PQR and the image triangle P1 Q1 R1 is हामीहरुको हुन जाने भयो यहाँ। So we know that हामीहरुलाई के थाहा छ भने हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ऑब्जेक्ट इज इक्वल्स टु इमेज हुन्छ भन्ने कुरा थाहा छ। सो हामीहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको छ हामीहरुसँग ABCD, देन हामीहरुको ऑब्जेक्ट अब ऑब्जेक्ट भनेको यहाँ हामीहरुको हुने भयो ट्रायंगल PQR हैन त। सो ट्रायंगल PQR को कोअर्डिनेट्सहरुलाई हामी म्याट्रिक्स फर्ममा लेख्छौं यहाँ अब। सो म्याट्रिक्स फर्ममा लेख्दा हामीहरुको ट्रायंगल PQR छ यहाँ -2, 4, 6, 2, 1, -1, देन हामीहरुको यो हुने भयो 4, 2 हैन त, सरी -2, 4, 6, 2, 1, -1, देन हामीहरुको इमेज को लागि छ हामीहरुको यहाँ 4, 2, 2, -6, -1, -1, 4, 2, then 2, -6, -1, -1 ठीक छ। सो फर्स्ट अफ अल मल्टिप्लिकेसन गरौँ यिनीहरु दुईटाको। सो यो हुने भयो हामीहरुको -2a + 4b
त्यसै गरी यहाँ हुने भयो हामीहरुको 6a plus 2b then a minus b is equals to 4 2 2 minus 6 minus 1 हैन then यहाँ हुने भयो हामीहरुको minus 2c plus 4d then 6c plus 2d c minus d then फर्स्ट को हामीहरुले अब यहाँबाट हामी इक्वेशन्सहरु निकाल्छौं सो equating the corresponding elements from equal matrices then यहाँ हुने भयो हामीहरुको minus 2a plus 4b is equals to 4 equation first भनौं सो त्यसै गरी 6a plus 2b is equals to 2 हुने भयो र दुईटा इक्वेशन भइसकेपछि मैले थर्ड इक्वेशन लिइन र यहाँनिर अर्को बनाउँछौं हामी c र d को लागि सो c र d को लागि तर लेख्दा चाहिँ फरक पर्दैन है जस्तै a minus b1 is equals to -1 यसलाई भनौं इक्वेशन थर्ड लेख्दा पनि हुन्छ लेख्दा रङ हुने चाहिँ होइन 2c plus 4d अब मैले युजै गर्नु छैन भने किन लेखिराख्नु भनेर मैले नलेखेको हो यो भन्दा पहिले पनि सो लेख्दा फरक परेन सो 2d is equals to -6 then यो हुने भयो हामीहरुको इक्वेशन फिफ्थ बित्थामा लेख्ने भयो म c minus d is equals to -1 यो भयो हामीहरुको इक्वेशन 6 हैन त सो फर्स्ट अफ अल हामीहरुको अब यो 6 वटा इक्वेशन्सहरु मध्येमा हामीहरुको जस्तै हामीहरुको यहाँ हामी के गर्न सक्छौं भने मैले जस्तै फ्रम इक्वेशन अब हामीहरुले दुईटा इक्वेशन्स लिएर एउटा इक्वेशनलाई अर्को इक्वेशनबाट माइनस गरेर एउटालाई हटाएर त्यसरी पनि गर्न सक्छौं यहाँ मैले तीनटा इक्वेशन्स लिएको छु भने सो प्रायसम्म तीनटा इक्वेशनलाई युज गर्ने कोसिस गर्छु सो म इक्वेशन थर्डबाट के गर्छु भने फ्रम इक्वेशन थर्ड a minus b is equals to -1 छ ठीक छ a is equals to b plus 1 लिए मैले ल so now -2 a को ठाउँमा मैले राखे b plus 1 then plus 4b is equals to 4 यहाँ now from equation first बाट then or -2b minus 2 plus 4b is equals to 4 or 4b minus 2b is equals to 4 plus 2 then or b is equals to 6 by 2 therefore b is equals to 3 हामीहरुको b को भ्यालु त 3 रहेछ र त्यसै गरी यहाँ जस्तै यहाँनिर मिस्टेक भएछ नि हैन कहाँनिर मिस्टेक भएछ यहाँनिर भएछ यहाँनिर हामीहरुको हुन्थ्यो माइनस हामीहरुको -1 मा के चेन्ज गरेका छौं त छैन नि हो त्यसैले अब हामीहरुको यहाँनिर पनि हुने भयो माइनस सो यहाँनिर हुने भयो हामीहरुको यो माइनस इन्टु माइनस प्लस र 2 प्लस 2 भएपछि यहाँनिर हुने भयो हामीहरुको -2 देन यो हुने भयो हामीहरुको 2 then b is equals to हामीहरुको आउने भयो भ्यालु 1 2 by 2 is equals to b को भ्यालु हुने भयो हामीहरुको 1 र त्यसै गरी putting b is equals to 1 in equation सेकेन्ड गरे ल म इक्वेशन सेकेन्डबाट इक्वेशन सेकेन्ड we get इक्वेशन सेकेन्ड नै लिउँ न फर्स्ट र थर्ड युज गरिसकेका छौं सेकेन्ड नै लिएन मैले सो सेकेन्डमा 6a plus 2b is equals to 2 6a plus 2 into b यानी कि 1 is equals to 2
2 और 6a is equals to 2 minus 2 0 हुने भयो यो भयो हामीहरुको 0 सो और a is equals to 0 divided by 6 therefore a is equals to के रहेछ त 0 रहेछ सो अगेन फेरि हामीहरु के गर्छौं त अब इक्वेसन 4 5th र 6th लाई लिएर हामीहरु फेरि हामीहरुको हुने भनेको प्रोसेस यो त सेम प्रोसेसबाट हामीहरु भ्यालु c र d को भ्यालु क्याल्कुलेट गर्छौं सो अगेन फ्रम इक्वेसन 6th c minus d is equals to minus 1 so c is equals to d minus 1 so from इक्वेसन 4th बाट हामीहरुको minus 2c plus 4d so minus 2c plus 4d is equals to minus 2c 4d is equals to 4 अनि यो हुने भयो हामीहरुको minus 2d plus 2 plus 4d is equals to 4 minus 2 so 4d minus 2d यो हुने भयो 2d 4 हामीहरुको इक्वेसन 4th मा त यहाँ 4 नभएर 2 पो रहेछ हैन त हामीहरुको यहाँ निर रहेछ 2 सो यहाँ छ 2 यहाँ छ 2 देन हामीहरुको यहाँ हुने भयो 2 minus 2 और यो हुने भयो d is equals to 0 so divided by 2 therefore d is equals to 0 d को भ्यालु रहेछ हामीहरुको 0 so putting d is equals to 0 in equation हामीहरुको इक्वेसन 5th मा राखौं ल इक्वेसन 5th we get इक्वेसन 5th मा राख्दा हामीहरुले के पाउँछौं त यहाँबाट हामीहरुको इक्वेसन 5th मा राख्दा d को भ्यालु 0 राख्दा यहाँ हुने भयो हामीहरुको 6c plus 2 into 0 is equals to 6 minus 6 then 6c 0 भइहाल्यो 6 is equals to minus 6 हुने भयो c is equals to minus 6 by 6 so therefore c is equals to minus 1 और हामीहरुको c को भ्यालु रहेछ minus 1 thus the required Thus the required 2 by 2 matrix is हामीहरुको A B C D is equals to हुन जान्छ 0 1 minus 1 र 0 सरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं